नयनराज पाण्डे ज्यूसँग यिनै प्रश्न किन पनि भने उहाँ नयाँ चेतना र नयाँ चिन्तनसँग आफू अपडेटेड हुनुहुन्छ र राजनीतिक लगायत हरेक विषयमा उहाँले धेरै राम्रो अध्ययन र स्पष्ट दृष्टिकोण बनाउनु भएको छ। उहाँका लेखनमा पनि त्यो कुरो झल्किन्छ र नेपाली लेखकहरू र लेखक हुन बाँकी रहेका आउँदो नयाँ पुस्ताको जुन खालको चेतना चिन्तन र विदेशी भाषासँगको एक्सेस छ, सहजता छ, त्यसले कस्तो अर्थ राख्ला र उहाँहरूकै पुस्ताका पनि केही अहिले नेपालमा स्थापित व्यक्तिहरूका पुस्तकहरू पनि अङ्ग्रेजी भाषामा निस्किन थालेका छन्। यी सबै सन्दर्भमा हामी निचोडमा त्यतातिर पुग्नेछौँ र त्योभन्दा अगाडि चाहिँ नयनराज पाण्डेज्यूका उहाँको आफ्नै लेखन, उहाँको लेखनमाथिको दृष्टिकोण, उहाँको हेराइ लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँको व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ उहाँ 23 सालमा काठमाडौँमा जन्मिनुभयो, नेपालगञ्जमा हुर्किनुभयो र प्रमाणपत्र तहसम्मको अध्ययन नेपालगञ्जमा गर्नुभयो र उहाँका लेखनमा, कथामा, उपन्यासमा पनि तराईको एकदमै ठुलो प्रभाव छ र प्रभाव मात्रै होइन कि तराईका कथाहरू, तराईका मुद्दाहरू, तराईका समस्याहरूलाई चाहिँ मूलधारीकरण गर्नको लागि ठुलो योगदान उहाँले दिनुभएको छ। त्यो भन्दाखेरि फरक नपर्ला। अनि त्यसबाहेक उहाँको व्यक्तिगत उसमा पुस्तकको सङ्ख्यामा जाँदाखेरि जम्मा 12वटा पुस्तक प्रकाशित छन्। त्यसमा 7वटा उपन्यास, 4वटा कथा सङ्ग्रह र एउटा संस्मरण छ र पहिलो किताब 44 सालमा नाङ्गो मान्छेको डायरी लघु उपन्यासबाट उहाँले चाहिँ पुस्तक प्रकाशन सुरु गर्नुभएको हो। नयन दाइ, तपाईँलाई फेरि पनि स्वागत छ। धन्यवाद पदमजी। साथीहरू सबैलाई मेरो नमस्कार पनि, यहाँ संलग्न हुनुभएका सबैलाई। र अब चाहिँ हामी सन्दर्भतिर जाउँ, अब विषयमा चाहिँ प्रवेश गरौँ होला। तपाईँसँग म केही प्रश्नहरू गर्नेछु, त्यसपछि फ्लोरबाट हामीलाई साथीहरूले डिएम गर्नुहुनेछ। मलाई, गिरिशजीलाई र नेपाली पोस्टलाई डिएम गर्न सक्नुहुनेछ। ती हामी चाहिँ अन्तिम सेसनमा राख्नेछौँ र करिब हामी बढीमा 1.5 घन्टाको हाराहारीमा यो कार्यक्रम सक्नेछौँ भन्ने लाग्छ। तपाईँलाई अब सुरुवात गर्दाखेरि चाहिँ यो लेखकीय जीवनप्रति पहिला त लेखकहरू लेखक भइयो, कवि भइयो, जिन्दगी, राज्य, यताउता भन्ने खालका कुराहरू धेरै गरेको सुनिन्थ्यो। तपाईँलाई त त्यस्तो छैन होला है? होइन, त्यस्तो चाहिँ अब छैन भन्ने बेग्लै कुरा हो। अब म यसलाई सहज ढङ्गले लिन्छु है। मतलब के हुन्थ्यो भने एउटा कालखण्डमा लेखक भनेको एउटा चाहिँ कहिलेकाहीँ कार्टुन बनेको पनि देखिन्थ्यो। जुत्रे झाम्रे एउटा झोला बोकेर हिँडेको, दारी पालेको, त्यस्तो इमेज हाम्रो समाजमा, साहित्य वृत्तमा, कला वृत्तमा एउटा बनेको थियो। त्यो इमेज कति सही थियो, के थियो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्यो अब चाहिँ त्यो इमेज भत्किएको छ भन्ने मलाई लाग्छ। अब लेखकहरू अहिले चाहिँ एकदमै, मैले भन्नुको अर्थ चाहिँ एकदमै सुविधा सम्पन्न स्थितिमा छन्। उनीहरूको जीवन स्तर एकदमै माथिल्लो तहमा पुगिसक्यो। उनीहरू अब लुत्रे झाम्रे छैनन् होइन भन्ने त्यो चाहिँ कुरा चाहिँ भत्किसकेको छ। अब तर कुरो के छ भने त्यो सम्पन्नताको त्यो स्थिति नहोला, तर चिन्तनले, समाजसित गर्ने उनीहरूको संवादले, उनीहरूको सम्पर्कले, उनीहरूको चिन्तनले अब उनीहरू चाहिँ समाजसित एकदम गहिरोसित मित्रवत सम्बन्ध अब गाँसिएको छ र समाजले पनि लेखकको अस्तित्वलाई चाहिँ एकदमै सकारात्मकले राम्रो रूपमा लिएको चाहिँ मैले देखेको छु। अहिले पछिल्लो समयमा चाहिँ लेखकप्रतिको समाजको धारणा, यिनीहरू अलि सचेत व्यक्तित्व हुन्, यिनीहरूले गरिरहेका कुराहरूलाई हामीले बुझ्नुपर्छ, सुन्नुपर्छ, यिनीहरूलाई पढ्नुपर्छ भन्ने धारणा चाहिँ व्यक्त भएको छ। एक किसिमको चाहिँ असल लेख्ने मान्छेहरूले समाजबाट सम्मान पाइरहेको स्थिति देखिन्छ अहिले। त्यसकारण पनि मैले जीवनमा के उपलब्धि गरेँ भन्दा पनि म आफ्नो कर्मप्रति चाहिँ सन्तुष्ट छु। मैले जे लेखिरहेको छु, जे चाहेको छु त्यो लेख्न पाइरहेको छु र एउटा सानो समूहलाई भए पनि अलिअलि कन्भिन्स गर्न पनि सकिरहेको छु। मैले केही मुद्दाहरू उठाइरहेको छु भने त्यो मुद्दाहरू केही व्यक्तिहरूसम्म भए पनि पुगिरहेको छ, उहाँहरूबाट त्यो एप्रिसिएसनहरू पाइरहेको छु र त्यसैलाई नै एउटा आफ्नो सम्पत्ति ठानेर म बसिरहेको छु। त्यसकारण जीवनसित साहित्यमा किन लागे भनेर त्यस्तो खालको गुनासो छैन। म एकदम खुसी भएर
जीवन बिताइरहेको छु भन्नु पर्यो। दाइ 2.5 दशक करिब अगाडि म पत्रकारिता भर्खर गर्दाखेरि तपाईँको उलार नामको लघु उपन्यास निस्किएको थियो। त्यो त्यति बेलै बहुचर्चित चाहिँ भयो हामीहरूमाझ, एउटा सीमित पाठक, पत्रकार, लेखक र जो नयाँ लेख्न चाहन्थ्यौँ हामी जस्ताहरूमाझ। तर तपाईँले चाहिँ त्यो धेरै किताब चाहिँ मैले देख्दै त्यो न्यु रोडमा हामीलाई बाँडेर दिनुभएको थियो। तर त्यही किताबको चाहिँ त्यसको 1.5 दशक करिब पछाडि चाहिँ एकदमै व्यावसायिक ढङ्गले राम्रोसँग बिक्री भयो। अब यसको अर्थ चाहिँ के हामी राम्रो लेख्न सकेदेखि व्यावसायिक भएर बाँच्न सक्छौँ? लेखकहरूलाई चाहिँ आर्थिक रूपले पनि अरू सम्मान त छँदैछ, पुराना झुत्रे झाम्रे बिम्बहरू त मेटिँदैछन्, तर आर्थिक रूपले पनि भर्तेक हुँदैछ र हामी राम्रोसँग लेखनमा लाग्ने हो भनेदेखि हामी बाँच्न सक्छौँ त्यसले भन्ने सङ्केत हो कि तपाईँ आफूलाई चाहिँ संयोगले मात्रै त्यो आर्थिक भर्तेक पनि भइराखेको छ लेखनमा? होइन, यस्तो छ। अब यो कस्तो छ भने यो प्रश्न चाहिँ सित चाहिँ धेरैचोटि जम्का भेट हुन थालिसक्यो। अब यो पछिल्लो चरणमा आएपछि मलाई लाग्छ धेरैचोटि मैले यसको जवाफ पनि दिइसकेको छु। मलाई के लाग्छ भने एउटा सकारात्मक स्थितिको निर्माण चाहिँ भएको छ पछिल्लो समयमा। राम्रो लेखियो भने, फेरि मैले यसमा के जोड्छु भने असल लेखियो, पाठकहरूलाई चित्त बुझ्ने खालको, अब चित्त बुझ्ने भन्ने खालको छ भने फेरि त्यसको बजारको कुराहरू आउला, बजारु साहित्यको पनि कुरा आउला। तर कुरो के हो भने तपाईँले जिम्मेवार लेखनबाट पनि पाठकलाई कन्भिन्स गरेर गर्न सक्नुभयो भने चाहिँ अहिले साहित्यको बजार चाहिँ तुलनात्मक रूपले चाहिँ निकै राम्रो भएको मलाई लाग्छ। र एउटा सङ्केत हो, यो चाहिँ लेखेर अहिले बाँच्न सक्ने स्थिति छैन, त्यो आफ्नो ठाउँमा छँदैछ, तर सङ्केत चाहिँ हो। यसले भविष्यमा चाहिँ आउने पुस्ता, नेपाली साहित्यमा आउने पुस्ता, जो साहित्यमा म लाग्छु र मेहनत गरेर लाग्छु, अध्ययन अनुसन्धान गरेर लाग्छु भनेर जुन गम्भीर भएर साहित्यमा लाग्ने सोच बनाइरहेको छ, त्यो पुस्ताको लागि चाहिँ एउटा आशा लाग्दो स्थिति चाहिँ हो। अब मेरै पनि तपाईँले पनि भन्नुभयो, मैले कुनै बेला किताब बाँडेर हिँड्नुपर्ने स्थिति थियो। 1000 किताब सिद्धिनलाई 10औं वर्ष लाग्ने स्थिति पनि थियो। र किताब निस्किएपछि पनि त्यो कुनै पसलबाट त्यसको एउटा भुक्तानी आउला र त्यसले आफ्नो किताबमा लागेको त्यो छाप्दाखेरि लागेको रकम असुल गर्ला भन्ने एउटा कल्पना पनि आजभन्दा 15-20 वर्ष अगाडि थिएन जस्तो लाग्छ। ममा पनि थिएन त्यो स्थिति। उलार जब निकालिएको थियो, अलिकति पैसा जोडजाम गरेर आफूले गरियो। अलिकति प्रकाशक जसको नाममा प्रकाशकको नाम थियो, उहाँले केही रकम जोडजाम गर्नुभयो र एउटा एक संयुक्त प्रयासमा त्यो निकालिएको र लामो समयसम्म त्यो त्यसको कुनै असुल उपर मैले गर्न सकेको पनि थिएन। तर कुरो के थियो भने तपाईँहरूले जस्ताले चर्चा गरिरहनुहुन्थ्यो त्यो उलारको, राम्रो छ भने माउथ पब्लिसिटी त भइरहेकै थियो। तर पछिल्लो 8-10 वर्ष यता चाहिँ के हो भने अलिकति त्यो नेपाली पठनको क्षेत्रमा एउटा नयाँ पुस्ताको प्रवेश भयो भन्ने मलाई लाग्छ। र त्यो चाहिँ त्यो पुस्ताले गर्दाखेरि नेपालको साहित्य बजार चाहिँ अहिले आएर सकारात्मक स्थितिमा आएको हो। त्यसका धेरै कारणहरू छन्। एउटा पछिल्लो पुस्ताको कुरा आयो, त्यसपछि सामाजिक सञ्जालहरूको उपस्थिति भयो होइन, अनि त्यसपछि मिडियाहरूले पनि साहित्यलाई महत्त्व दिन थालेको देखियो। अनि यो दैनिक पत्रिकाहरूमा साहित्य सम्बन्धी परिशिष्टाङ्कहरू आउन थाले। यसले चाहिँ के गर्यो भने पाठक र लेखकको सम्बन्धलाई हार्दिक बनाउँदै लग्यो र लेखनलाई चाहिँ ताजा किसिमले चाहिँ समाजमा प्रस्तुत गर्न थाल्यो। कुनै बेला थियो कि मैले कुनै किताब निकालेँ भने त्यसको एउटा पहिलो समीक्षा आउन 6 महिना, 7 महिना, वर्ष दिन लाग्थ्यो होइन। खालि साथीभाइले दिएका प्रतिक्रियालाई नै समीक्षा मानेर आत्मरथीमा बस्नुपर्ने स्थिति थियो। तर अहिले आएछ के भने, अहिले स्थिति के छ भने तपाईँको किताब आज निस्क्यो, भोलिदेखि तपाईँले समीक्षा पाउन थाल्नुहुन्छ, टिप्पणी पाउन थाल्नुहुन्छ, प्रतिक्रियाहरू पाउन थाल्नुहुन्छ। त्यसले लेखकलाई मैले सही लेखिरहेको छु या गलत लेखिरहेको छु भन्ने कुराको तत्काल जानकारी पनि हुन्छ। लेखक सचेत पनि हुन्छ। राम्रो प्रतिक्रिया आयो भने त्यो हौसिन्छ पनि, त्यसलाई अझ उत्साह आउँछ, अर्को कृतिमा अझ मेहनत गर्ने उसलाई बानी आउला। त्यो चाहिँ छ। अनि अघि मैले जुन नयाँ पुस्ता भने, त्यो नयाँ पुस्ता बारेमा एउटा तितो र मिठो दुइटै यथार्थ छ। जुन नयाँ पुस्ता मैले भनिरहेको छु त्यो +2 गरेर आएको पुस्ता हो जस्तो लाग्छ मलाई, जसलाई नेपाली पठन भन्दा पनि अङ्ग्रेजी पठन चाहिँ अलिक सजिलो लाग्छ। र त्यो
त्यो पाठक कसरी नेपाली साहित्यमा आयो भन्दाखेरि यो बडा मलाई चाहिँ रोचक लाग्छ। यो आफ्नो विश्लेषण चाहिँ आफूले सोच्दाखेरि चाहिँ मलाई त्यो चाहिँ रोचक स्थिति हो जस्तो लाग्छ। किनभने त्यो पाठकले अङ्ग्रेजी साहित्यको अंग्रेजीका चाहिँ अब चेतन भगत जस्ताका उपन्यासहरू पढ्न थाले, पाउलो कोएलोहरूलाई पढ्न थाले र एउटा आख्यानतिर या अरू साहित्यतिर हल्का एउटा त्यो रुचि बस्यो, साहित्यमा प्रवेश गर्ने एउटा उनीहरूलाई बानी बस्यो। त्यसपछि उनीहरूलाई के लाग्यो भने अंग्रेजीमा छ, नेपाली साहित्यमा केही छ कि छैन भन्ने एउटा जिज्ञासा त हुन्छ नि। आफू नेपाली छ, आफूले अंग्रेजी मात्र पढिरहेको छ, नेपाली साहित्यमा त्यस्तो छ कि छैन भन्ने जिज्ञासा भइरहेको स्थितिमा मिडियाहरूबाट, सामाजिक सञ्जालबाट साहित्यका नेपाली साहित्यको प्रकाशनको जब सूचना आउँछ र सूचना सँगसँगै आउँदाखेरि कहिलेकाहीँ कन्टेन्टका कुरा आउँछन्, त्यो कन्टेन्टमा केही कुरा नयाँ खालको त्यो सूचना यो कन्टेन्टमा के नयाँ विषयवस्तु छ भन्ने लाग्यो भने त्यो विषयवस्तुप्रति त्यो पाठकलाई चाहिँ आकर्षित गर्छ र त्यसपछि उसलाई त्यो भाषाको बन्धन रहेन। अंग्रेजी उसलाई सहज लागे पनि उसले नेपाली पनि पढ्न थाल्यो र त्यो एउटा ठुलो वर्ग चाहिँ जो अंग्रेजीमा पनि समान रूपले पढ्न सक्छ र नेपालीमालाई पनि इन्जोय गरिरहेको छ, त्यो वर्ग चाहिँ अहिले चाहिँ हाम्रो पाठक वृत्तमा एउटा बाक्लो उपस्थिति छ र त्यसले नेपाली साहित्यको पठन संस्कृतिको विकासमा केही न केही योगदान गरिरहेको छ भन्ने मलाई लाग्छ। यो सकारात्मक स्थिति हो र यसले लेखकलाई जिम्मेवार पनि बनाउँछ र पछिल्लो समयमा आएर लेखकलाई चाहिँ एउटा आत्मविश्वास पनि छ कि म यति धेरै पाठक वृत्त यति फराकिलो भएको छ र यो वृत्तमा मैले अलिक मेहनत गरेर, अलिक अध्ययन अनुसन्धान गरेर के राम्रा कृतिहरू दिन सके भने चाहिँ असल नियतले पाठकलाई कन्भिन्स गर्न सक्ने खालका मैले केही कृति दिएँ भने ती बजारमा बिक्री पनि हुन्छन् र त्यसले एउटा जीवनमा भर्थेक हुन्छ। अहिले पनि त्यसले साहित्यले आएको बाट आउने रकमले तपाईँको जीवन भोलि नै तपाईँ गाडी किन्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ होइन भन्ने होइन, तर तपाईँको जीवनयापनका को क्रममा केही भर्थेक हुन्छ र त्यो पनि एउटा ठुलो कुरा हो अहिलेको स्थितिमा जस्तो लाग्छ। र यो पक्कै पनि यो अझै राम्रो हुँदै जानेछ र यो आउने पुस्ताका लागि चाहिँ यो सुखद संकेत हो भन्ने मलाई लाग्छ। यहाँनिर एउटा कुरा हामीले बिर्सिन नहुने चाहिँ के छ भन्दाखेरि सामाजिक सञ्जालले धेरै मान्छेलाई सतही पनि बनाएको छ। जस्तो फेसबुकमा साहित्यका नाममा पोस्ट भएका अनि त्यसपछि यो अनलाइन नामका खुलेका कतिपय सामग्रीहरूमा साहित्यको नाममा चाहिँ अलिकति बढी चिप चिजहरू मात्रै जाने अनि त्यसपछि नेपाली साहित्यको स्तरै त्यही हो भन्ने खालको नयाँ सिक्ने मान्छेहरूलाई र चाहिँ साहित्य भनेको यति मात्रै हो, यस्तो मात्रै हो, यो स्तरको मात्रै हो भन्ने खालको एउटा सन्देश एकातिर जाने स्थिति छ। त्यो सँगसँगै हाम्रा एकाडेमी अनि निजी पुरस्कार गुठीहरू पनि धेरै जसो है, अब सबै नभनौँ, अनि त्यसपछि सरकारी कतिपय सङ्घ संस्था र सरकारसँग जोडिएका निकायहरू चाहिँ पञ्चायतकालीन मानसिकताभन्दा अगाडि बढ्न सकेका छैनन् होइन। यी सबै कुराको बिचमा पनि तपाईँ आज आशावादी हुनुहुन्छ? म आशावादी छु पदमजी। यसको कारण पनि म भन्छु। म साहित्यमा लागेको मेरो भनौँ न लगभग 4 दशक जतिको त मेरो पनि भइसक्यो होइन। 4 दशकको समयमा मैले के देखेको छ भने म सुरुमा जब साहित्य लेखनमा आएको थिएँ, भर्खर बामी सर्दै थिएँ अनि काठमाडौँको साहित्यिक वृत्तसित परिचित हुँदै थिएँ। त्यतिखेर पनि एउटा साहित्यको एउटा अग्र पुस्ताले के भन्थ्यो भने अहिलेको आइरहेको साहित्य चाहिँ एकदम कमजोर भयो, योभन्दा विगतको साहित्य चाहिँ निकै राम्रो थियो भन्ने एउटा गुनासो भइरहन्थ्यो। त्यसको 10 वर्षपछि पनि मैले एउटा फेरि अर्को त्यो साहित्यको वृत्त तयार भयो, अर्को पुस्ता तयार भयो, त्यसले पनि त्यही भन्यो कि हाम्रो समयको या हाम्रो भन्दा अगाडिका साहित्य राम्रो छ, अहिले सतै भइरहेछ भन्ने छ। त्यसपछि पनि अर्को 10 वर्षपछि पनि अर्को पुस्ता आयो। त्यो सबैले चाहिँ के भने अतीतका साहित्यलाई सुन्दर र अहिलेको वर्तमान साहित्य चाहिँ सतै भयो भन्ने कमेन्ट चाहिँ मैले पहिलेदेखि र आजको मितिसम्म पनि सुनिरहेको छु र यसमा एउटा विश्लेषणको जरुरी छ। त्यो कहिलेको साहित्य सतै थियो र अहिलेको साहित्य कस्तो छ भने एउटा यो समीक्षात्मक विश्लेषण हुन जरुरी छ र हामी कहाँ त्यो समालोचना र समीक्षाको पक्ष चाहिँ नेपाली साहित्यमा निकै कमजोर पनि छ जस्तो मलाई लाग्छ। अनि अर्को के छ भने तपाईँको सामाजिक सञ्जालमा पक्कै पनि हो कि तपाईँले भर्खर लेख्न थाल्नु भएको छ, कविताहरू पोस्ट गर्नुहुन्छ, साहित्य कथाहरू पोस्ट गर्नुहुन्छ, लाइकहरू आइरहेको छ, कमेन्ट भव्य लेखे भन्ने आइरहेको छ।
एक चरणमा चाहिँ त्यो चाहिँ एउटा लेख्ने मान्छे र उत्साहमा जुन सामाजिक सञ्जालमा आफ्ना साहित्यहरू पोस्ट गरिरहेको छ उसलाई भ्रम पनि हुन्छ कि मैले चाहिँ गजब लेखिरहेको छु भन्ने एउटा उसलाई यो भ्रमको स्थितिमा ऊ अवश्य रहन्छ। तर कुरा के हुन्छ त्यो सबै त्यसरी रहँदैनन् जस्तो लाग्छ मलाई। साहित्यमा जो म गम्भीर भएर लाग्छु भन्ने कसैले सोध्छ भने त्यसले पक्कै पनि समकालीन साहित्यको, अग्रजहरूको साहित्यको, विश्व साहित्यको केही न केही अध्ययन गर्न थाल्छ। उसलाई त्यो साहित्यप्रतिको लगावले नै उसलाई त्यो अध्ययन गर्न, पढ्न उत्प्रेरित गर्छ भन्ने लाग्छ। त्यसपछि उसले आफूले बिस्तारै बुझ्दै जान्छ कि मैले लेखेको सतही भयो कि भएन, मैले लेखेको स्तरीय भयो कि भएन भन्ने एउटा सामान्य हेक्का चाहिँ उसलाई हुन थाल्छ। त्यस्तै उसले सामाजिक सञ्जालमा पोस्ट भइरहेका, अनलाइनहरूमा आइरहेका साहित्य होइन सायद यी साहित्यिक कोटिका रचना हुन् कि होइनन् भन्ने पनि उसले विश्लेषण गर्न थाल्छ। र केही समयपछि उसले त्यो साहित्यको स्तरको मापन गर्ने एउटा हैसियतमा पुग्छ भन्ने मलाई लाग्छ। यो पहिला पनि स्थिति यस्तै थियो। हेर्नु, साहित्यमा कुनै बेला आजभन्दा 4 दशक 5 दशक अगाडि लेखिरहेको समयमा लेखिरहेका साहित्यकार सबै स्तरीय त थिएनन्। मैले देखिरहेको, मसँगै मेरै समकालीन साहित्यहरू मैले जुन पढेँ मैले, ती सबै स्तरीय थिएनन्, थोरै मात्र थिए। त्यो साहित्य, असल साहित्यको उपस्थिति जहिले पनि थोरै हुन्छ। तर कुरा के हुन्छ भने त्यो असल साहित्यले डोमिनेट गर्छ समाजलाई, पाठकवृत्तलाई आफ्नो हैसियत देखाउँछ। मैले यस्तो लेखेको छु, तिमीले पढ्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ भन्ने कुरा एउटा एक किसिमको चाहिँ उसले चाहिँ आफ्नो उपस्थिति चाहिँ दरिलो किसिमले देखाउँछ। त्यसकारण सपाट सतही साहित्य त समयको कालखण्डसम्म सँगै हराउँदै जान्छन्, विलिन हुँदै जान्छन् भन्ने लाग्छ। र रहने त आखिर स्तरीय, राम्रा, मेहनत गरेर लेखिएका, समाजसित संवाद गर्ने खालका साहित्यहरू नै टिक्छन् जस्तो मलाई लाग्छ। दाइ, अब तपाईँ आफै एउटा सार्थक हस्तक्षेप गर्न सक्ने क्षमता राख्ने लेखक हुनुहुन्छ नेपाली साहित्यमा। त्यो अर्थमा तपाईँको आफ्नै पनि प्लस तपाईँले पढिराख्नु भएको, बुझिराख्नु भएको नेपाली साहित्यको समग्र मूल्याङ्कन गर्दाखेरि नेपाली साहित्यको मूल विचारको स्रोत अहिले के हो, केलाई आधार मानेर हामी लेखिरहेछौँ, अनि त्यो आफैमा ठिक छ कि छैन दाइ? यसमा चाहिँ मलाई के लाग्छ भने, हुन त मेरो तपाईँले तपाईँले परिचय दिँदाखेरि अलिअलि स्वाभाविकै हो, आफ्ना पाहुनालाई अलिअलि बढाइ चढाइ त गर्नु स्वाभाविक हो। त म त्यत्रो ठुलो हैसियत पनि राख्दिनँ जस्तो लाग्छ। एउटा साहित्यमा साधारणतः एउटा सामान्य लेखक हुँ जस्तो लाग्छ। तर एउटा के छ भने म केही कुरामा चाहिँ अलिकति कमिटेड भएर लेख्न रुचाउँछु। अलिकति विचारलाई चाहिँ साहित्यमा प्रवेश गराउनु पर्छ, एउटा विचारको एउटा वृत्त आफूभित्र निर्माण गर्नुपर्छ र त्यसको सेरोफेरोमा रहेर लेखनी गर्नुपर्छ भन्ने एउटा चाहिँ मेरो आफ्नो सोच छ होइन। मैले कतै धेरै पटक भनिसकेको छु, साहित्यमा म जति पनि उड्ने छुट छ, तर खुट्टाको बुढी औँलाले भए पनि जमिन चाहिँ छोइरहनु पर्छ भन्ने त्यसको अर्थ चाहिँ के हो भने, म कतै न कतैबाट चाहिँ म जमिनसित जोडिन रुचाउने एउटा साहित्यकार हो। यसको यो तपाईँ पनि आफै लेखक भएर यसको अभिधा र लक्षणालाई तपाईँ पक्कै पनि बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। तर कुरो के छ भने, एउटा कुरा अर्को फेरि विडम्बना चाहिँ मलाई चाहिँ के लाग्छ भने, हाम्रो लामो समयदेखि हाम्रो साहित्यमा राजनीतिक विषय चाहिँ राजनीतिक चिन्तन, राजनीतिका विकृतिहरूलाई धेरै लामो समयसम्म, लामो कालखण्डसम्म हामीले साहित्यको मूल विषय बनाएर आइरहेका छौँ र मैले पनि आइरहेको छु। कहिलेकाहीँ मलाई पनि आफू लाग्छ होइन, मैले किन अरू धेरै समाजमा विषयहरू छन्, ती विषयतिर किन मैले आँखा पुर्याउन सकिरहेको छैन र घुमिफेरि म किन राजनीतिमै आएर ठोकिन्छु, मेरो लेखन किन राजनीतिमै आएर ठोकिन्छ, मेरो लेखनले किन राजनीतिसितै झगडा गर्न खोज्छ भन्ने कुरा चाहिँ म आफैलाई पनि त्यो बेला बेलामा यो प्रश्नले विचलित गराउँछ। तर फेरि म के लाग्छु भने, हाम्रो जीवन, हाम्रो साहित्य, हाम्रो घर, हाम्रो परिवार, हाम्रो बाथरुम, के अरे हाम्रो भान्सा, हाम्रो जीवनका यावत पक्षलाई अहिलेको हाम्रो राजनीतिले प्रभावित गरिरहेछ भने मेरो लेखन चाहिँ कतै न कतैबाट राजनीतिसित ठोकिने, राजनीतिबाट प्रभावित हुने र राजनीतिसित संवाद गरिरहन चाहने जुन स्वभाव छ, साहित्यको स्वभाव छ, अहिलेको समकालीन साहित्यको मूल स्वर प्राय त्यस्तै देखिन्छ।
त्यसकारण त्यो स्वाभाविक जस्तो पनि लाग्छ। तर साहित्य यतिमै सीमित रहनु हुँदैन भन्ने पनि मलाई लाग्छ, किनभने साहित्यमा प्रस्तुत गर्न सकिने आयामहरू, विषयवस्तुहरू धेरै फरक होलान्। हामी एउटा सानो वृत्तमा अल्झिरह्यो भने हाम्रो साहित्य समृद्ध नहोला भन्ने पनि छ। हामी अहिले विश्व साहित्यमा आफ्नो हैसियतका कुरा गर्छौँ, हामीले जुन लेखिरहेको छौँ त्यो साहित्य, हामीले जुन साहित्य राजनीतिक कमेन्ट्री जस्ता लाग्छन् हाम्रा कतिपय साहित्यहरू, त्यो साहित्य लिएर हामी विश्व साहित्यको सित आफूलाई तुलना गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हामीले अब यो कुरालाई अलिक मुखर भएर अलिकति गम्भीर भएर सोच्नुपर्छ भन्ने मलाई लागेको छ। तर पनि आशावादी के छु भने म आशावादी छु, मभन्दा पछिल्लो सिमलमा जुन साहित्यकारहरू आइरहनु भएको छ, युवा साहित्यकार आइरहनु भएको छ, उहाँहरूले सोच्ने ढङ्गमा परिवर्तन आएको छ। उहाँहरूले आफूलाई अभिव्यक्त गर्ने कुरामा चाहिँ परिवर्तन ल्याउन खोज्दै हुनुहुन्छ। कथा लेख्नेले कथा वाचनको शैलीमा मेहनत गर्न थाल्नु भएको छ। विषयहरूलाई टिप्ने क्रममा उहाँहरूले व्यापक परिवेशका कुराहरू ल्याउन थाल्नु भएको छ। समाजका कुना काप्चाका कुराहरू उड्न थालेका छन्। पहिचानका कुराहरू साहित्यमा आउन थालेका छन्। धेरै किसिमको महिलाको अस्मिता, अधिकार र अनेक वर्गीय थिचोमिचोका कुराहरू साहित्यमा आउन थालेका छन्। त्यसकारण एउटा के छ भने साहित्यले एउटा व्यापक क्यानभासको निर्माण गरेको छ भन्ने मलाई लाग्छ। तर पनि के छ भने हाम्रो कतै न कतै हाम्रो कमजोरी मलाई के छ भने हामी कथा लेख्छौँ भने हामी स्टोरी टेलिङमा अलिकति परम्परागतबाट चाहिँ अलिक पृथक हुन नसकेको हो कि भन्ने पनि लाग्छ मलाई। अहिले पनि कतिपय कथाकारहरू, राम्रै कथाकारहरू चाहिँ को शैली, लेखन शैली मलाई अहिले पनि गुरुप्रसाद मैनालीकै वरिपरि घुमिरहेको जस्तो लाग्छ। अनि त्यो कथा वाचनको पद्धतिबाट हामी मुक्त भएर अलिकति केही त्यसमा केही नवीनताको प्रवेश गराउनु पर्छ कि भन्ने मलाई लाग्छ। र यसमा यो मेरै समकालीन साहित्यकार साथीहरूसित पनि यस विषयमा बेला बेला बहस, मिठो बहसहरू भइरहन्छ। तर पनि म आशावादी के छु भने पछिल्लो छिमलमा जुन साहित्यकारहरू आइरहनु भएको छ, उहाँहरूको लगनशीलता, उहाँको मेहनत, उहाँहरूको अध्ययनले गर्दाखेरि उहाँलाई नेपाली साहित्यलाई पक्कै पनि एउटा गरिमापूर्ण स्थानमा पुर्याउन उहाँहरूको योगदान रहनेछ भन्ने मलाई विश्वास छ भन्ने लाग्छ। दाइ, यहाँ सन्दर्भ उठिहाल्यो, जस्तो तपाईँको पनि किताब अङ्ग्रेजीमा प्रकाशित हुँदैछ, अब तयारी छ क्यारे। अनि त्यसपछि अब भर्खरै भनौँ न नेपाली भाषी, नेपाल बाहिर लेखिएको छुदेन काबिमोको किताब सिक्किमको एउटा विश्वविद्यालयको कोर्समा राखियो, त्यसको अङ्ग्रेजी अनुवाद भन्ने खबर आएको छ भर्खरै 2-3 दिन अगाडि। अनि हाम्रो साथी बुद्धिसागरजीको किताबको पनि विदेशमा जाँदैछ। अनि यस अगाडि नारायण वाग्लेजीको किताब पनि गइसकेको छ। धमाधम यो 1 दशक यता लेखिएका साहित्य चाहिँ विदेशतिर लम्किँदैछन्। यसको प्रतिफल चाहिँ कस्तो होला? तपाईँको एक्सपेक्टेसन के छ आफ्नै लागि पनि प्लस समग्रतामा? हामी विश्व साहित्यमा अलिक पुड्का देखिन्छौँ कि अथवा चाहिँ होइन, हाम्रो उचाइ चाहिँ निकै राम्रो छ है भनेर हामी प्रष्टैसँग चिनिने हुन्छौँ? कस्तो छ तपाईँको अनुमान चाहिँ? होइन, पक्कै पनि यो राम्रो र सुखद खबर हो जस्तो लाग्छ मलाई। बुद्धिसागरको आउँदैछ, छुदेनजीको पनि आउँदैछ, नारायणजीको त धेरै लामो समयदेखि चाहिँ विभिन्न भाषाहरूमा अनुवाद भइरहेका छन् भन्ने छन्। त्यसकारण यो अहिले यो मेरो लागि मात्रै होइन, अहिलेको पुस्ताको लागि मात्रै होइन, भविष्यको पुस्ताको लागि पनि यो सुखद कुरा हो कि हामीले राम्रो लेख्न सक्यौँ भने हाम्रा साहित्यहरू विश्व बजारमा पुग्ने हैसियतका छन् भन्ने कुरा चाहिँ को सङ्केत यसले दिन्छ। तर फेरि पनि कुरा के हुन्छ भने अनुवादका कुराहरू आउँछन्। विगतमा पनि नेपाली साहित्यको अनुवाद नभएको होइन, तारानाथ शर्माले पनि गर्नुभएको हो, शिरीषको फुलको अनुवाद पनि भएको हो, विभिन्न शिरीषको फुलहरू त्यो अमेरिकाका कुन कुन युनिभर्सिटीहरूमा पढाइ हुन्छ भन्ने सुनिएको पनि हो। तर त्यसले चाहिँ कुनै खासै नेपाली साहित्यको श्रीवृद्धिमा खासै योगदान गरेको जस्तो मलाई लाग्दैन। मुनाबन्दनको अनुवाद पनि भएको हो होइन। त्यो के हुनु पर्थ्यो, हाम्रो अनुवाद भएर हाम्रो साहित्यको एप्रिसिएसन हुन थालेपछि त्यसले नेपाली साहित्यप्रति विश्व बजारको ध्यान, विश्वका अरू पाठकहरूको, अरू भाषी पाठकहरूको ध्यान खिच्नु पर्ने थियो नि। तर त्यो स्थिति भएन। 50औं वर्षदेखि हाम्रा साहित्यका छिटपुट भए पनि अनुवाद भइरहेको छ। तर त्यो अनुवादले हाम्रो नेपालमा रहेर लेखिरहेका साहित्यप्रति, साहित्यकारप्रति विश्व साहित्यको ध्यान चाहिँ आकर्षित भएको जस्तो मलाई लाग्दैन। त्यसको धेरै कारण हुन सक्छ।
कतिपय हाम्रा अनुवादै कमजोर छन्, अनुवाद लहलैमा गरिएका अनुवाद छन्, अलिकति अङ्ग्रेजी पढ्यो अलिकति जान्यो अनि अनुवाद गरिहाल्यो, त्यो पनि होइन। जसरी हामी नेपाली भए पनि नेपाली भाषी भए पनि सबैको नेपाली स्तरीय हुँदैन, सबैको नेपाली लेख्य नेपाली राम्रो नहुन सक्छ। त्यस्तै नै हो, अङ्ग्रेजी जान्दैमा त्यसको अङ्ग्रेजी अनुवाद साहित्यको अनुवाद उसले राम्रो गर्न सक्छ भन्ने पनि स्थिति छैन। र नेपाली साहित्यले विगतमा जे जस्तो अनुवाद भएर अङ्ग्रेजी साहित्यमा अङ्ग्रेजी भाषामा अनुवाद भएर गए बाहिर, त्यसले चाहिँ विश्वका पाठकलाई त्यो अनुवादप्रति चाहिँ त्यति सुखद किसिमले त्यो पठनीय चाहिँ भयो जस्तो मलाई लाग्दैन, मैले प्रतिक्रियाहरू बुझ्दाखेरि। त्यसकारण के हुनुपर्छ भने हाम्रो अनुवाद बलियो हुनुपर्छ। र अलिकति व्यावहारिक कुरा पनि के छ भने हाम्रो अनुवाद भएको कृति कसले छाप्छ, अहिलेको विश्व बजारमा त्यसले पनि महत्त्व राख्दो रहेछ। अलि विख्यात खालका पब्लिकेसनहरूले सम्म हाम्रा किताबहरू अनुवाद भएर पुगे, उनीहरूले छाप्यो भने त्यो उनीहरूले गर्ने मार्केटिङले चाहिँ गर्दाखेरि एउटा सजिलो किसिमले चाहिँ हामी विश्व बजारमा पुग्न सक्छौँ जस्तो लाग्छ। त्यसको सङ्केत हाम्रो बुद्धिसागरको कर्णाली ब्लुजबाट छुदेनजीको त्यो किताबहरूबाट चाहिँ सङ्केत देखिन थालेको छ। त्यसकारण नेपाली भाषा बुझ्ने, अङ्ग्रेजी राम्रो भएका, अङ्ग्रेजी मातृभाषा भएका, राम्रो अङ्ग्रेजीमा अनुवाद गर्न सक्ने, त्यो अनुवाद कलामा पोख्त भएका व्यक्तिले गरिदिएको अनुवाद बढी प्रामाणिक हुन्छ। त्यसले विश्व बजारमा अलिकति एप्रिसिएसन पनि पाउँछ। तर अब नेपाली नै मातृभाषीले गरेको सामान्य खालको अङ्ग्रेजी ग्रामर करेक्ट छ भन्दैमा सही ग्रामर भएर फलो गरेर लेखिएकोले साहित्यको मर्मलाई पनि त्यसै किसिमले सहज ढङ्गले अभिव्यक्त गर्न सक्छ, अर्को भाषामा पुर्याउन सक्छ भन्ने मलाई त्यति लाग्दैन। अनि तर पनि के छ भने सङ्केत अब चाहिँ बिस्तारै केही अनुवादकहरूको नेपाली साहित्यमा चाहिँ प्रति ध्यानाकर्षण हुन थालेको छ। विदेशी पेन्गुइन जस्तो पब्लिकेसनहरूको ध्यानाकर्षण हुन थालेको छ। सिक्किममा केही प्रकाशकहरू हुनुहुन्छ, भारतीय प्रकाशकहरू हुन्छ, अङ्ग्रेजी किताब उहाँहरूको ध्यान आकर्षित हुन थालेको छ। नयाँ दिल्लीमा भएका केही पब्लिकेसनहरू हुन्छ, उहाँहरूको चाहिँ नेपाली साहित्य उहाँहरूले अनुवादका लागि खोजी गर्न थाल्नु भएको छ। त्यसकारण अबको समय र अब आउने पुस्ताका लागि चाहिँ मलाई लाग्छ स्थिति केही सहज हुन्छ। तर शर्त के छ भने फेरि नेपालीमा हामीले असल साहित्य लेख्नुपर्छ र त्यो साहित्य गयो भने मात्रै हाम्रो पहिचान हो। त्यसकारण हामीले आफ्नो भाषामै पनि प्रशस्त मेहनत गर्न बाँकी नै छ हाम्रो पहिचानको लागि भन्ने मलाई लाग्छ। तर स्थिति यो 2-4वटा साहित्यको अनुवादले गर्दाखेरि एउटा सम्भावना छ कि भन्ने चाहिँ देखिन थालेको छ। हजुर दाइ, र यसमा अझ कहिलेकाहीँ चाहिँ खड्किने के पनि भने नेपाली साहित्यबाट अनुवाद भएर विदेशमा छापिएका कतिपय रचनाहरू चाहिँ त्यो सर्दर क्वालिटीका, सर्दर गुणस्तरका भन्दा माथि हुँदैनन्, त्यो पाटो पनि कहिलेकाहीँ देखिने रहेछ, एकदमै खड्किने रहेछ। एकदमै छ। अब कतिपय त कस्तो हुन्छ भने अनुवाद गरेर छापियो, त्यो फेरि त्यो अनुवाद भएर काठमाडौँको पसलहरूमै बिक्री हुने, त्यसको पनि कुनै अर्थ भएन। हेर्नुहोस्, अनुवाद भयो भने हाम्रा विश्व बजारमा अरू ठाउँमा अमेरिकामा बिक्री हुनु पर्यो, बेलायतमा बिक्री हुनु पर्यो, होइन, युरोपमा किताब पसलहरूमाबाट हाम्रा किताबहरू बिक्री हुनु पर्यो, अनि पो त्यसको अर्थ हुन्छ। अनुवाद गरेर छाप्यो र लास्टमा फेरि काठमाडौँकै बजारमा बेच्न पठाएर यहाँका पाठकले नि किनेर पढ्नुको त कुनै तुकै भएन। त्यस्तो स्थिति पनि भइरहेछ जस्तो लाग्छ मलाई। साहित्यकारले भनेको राजनीतिक, सामाजिक, अन्य विषयमा चाहिँ अपडेटेड हुनु पर्दैन, यो विशुद्ध भाषा राम्रो बनाउने हो, त्यसपछि मनमा लागेको कुरा चाहिँ लेख्ने हो भन्ने कुराले चाहिँ धेरै हामीलाई गाइड गर्यो र धेरै वर्षसम्म हामी अलमलमै पनि रह्यौँ। तर बिस्तारै तपाईँहरू जस्ता लेखकहरूले चाहिँ के गर्नुभयो भने समाजका हरेक कुरामा अपडेटेड हुनुपर्छ, राजनीतिसँग त झन् बढी अपडेटेड हुनुपर्छ। राजनीति गर्नु नगर्नु आफ्नो निजी कुरो हो, तर राजनीति गरे पनि नगरे पनि राजनीतिक विषय चिन्तन चेतनासँग अपडेटेड नभइकन राम्रो लेखक बन्न सकिँदैन भन्ने हिसाबले तपाईँहरूले जुन खालको एउटा बाटो कोर्नुभयो, यो बिचमा चाहिँ अहिले के छ स्थिति, तपाईँलाई कस्तो लाग्छ? अहिले लेखिएको साहित्य चाहिँ सामाजिक विषयमा न्याय गर्न सक्ने, अनि पोलिटिकल्ली करेक्ट भन्छ क्या र अहिलेको अलि बढी चल्तीको शब्दमा, होइन, अनि त्यस्ता खालका लेखन कतिको छन् र चाहिँ त्यसमा हामीले धेरै सुधार्नुपर्ने, हामी आफै घोत्लिनु पर्ने खालका कतिको लेख्दैछौँ समग्रमा भन्दाखेरि चाहिँ? पक्कै पनि अब अहिले हामी जे लेखिरहेका छौँ सबै सर्वश्रेष्ठ लेखिरहेका छौँ भन्ने कुरा पक्कै पनि होइन। हामीले
आफै भित्र पनि सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। हाम्रै सोचमा सुधार गर्नुपर्ने धेरै कुराहरू पनि छन्। म अरूको कुरा गर्दिनँ, आफ्नै पनि जब विगतका म आफ्ना रचनाहरू पढ्छु, 20 वर्ष अगाडि लेखिएका रचनाहरू पढ्छु र तीमा अहिले मैले ती रचनाहरू कतिपय छाप्नु पर्यो भने मैले धेरै एडिट गर्नुपर्ने हुन्छ, धेरै ठाउँमा पोलिटिकली करेक्ट पनि करेक्सनहरू पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो सोच भन्ने कुरा पनि समयसँगै हामी विकास हुने, हाम्रो चेतना, हाम्रो अध्ययन, हाम्रो अनुभूति, हाम्रो सम्पर्क, साथीभाइहरूको वृत्त, उनीहरूसित हुने संवाद, समाजसित गरिने संवादहरूबाट हाम्रा सोचहरूको निर्माण हुने रहेछ। त्यसकारण सुरुवातमा जे लेखियो त्यो आजसम्म पनि म त्यति मैले सर्वश्रेष्ठ लेखेँ भन्ने पनि होइन। र अहिले जे लेखिँदैछ ती सबै हाम्रा गजब, हामीले सारा कुराबाट चाहिँ हामी सही सचिसक्यौँ, सही भइसक्यौँ र हामीले जे लेखिरहेछौँ त्यो राम्रो लेखिरहेछौँ भन्ने त्यो दादागिरी टाइपको त्यो सोच पनि हामीले अहिले पाल्नु हुँदैन जस्तो लाग्छ। हाम्रो अहिले साहित्यमा धेरै कमी कमजोरीहरू छन् हाम्रा, होइन? ती कमी कमजोरीहरू बिचबाट चाहिँ एक दुईवटा फाटाफुट्टा 2-4वटा किताबहरू चाहिँ राम्रा आइरहेकै छन्। हामीले पनि मलाई लाग्छ के भने अहिले पनि नेपाली साहित्यमा वर्षमा 400-500वटा किताबहरू त छापिन्छ होला, तर पाठकहरूको आँखामा कतिवटा किताब पर्छन् त्यो अहिले पनि प्रश्नको गम्भीर भएर सोच्नुपर्ने विषय छ, होइन? भनेपछि कतिपय हामी सतही रूपमा लेखिरहेका छौँ, सतही चिन्तनमा हामी अल्मलिरहेका छौँ, होइन? हामी अहिले समय, कतिपय साहित्यकारहरू समयले निर्माण गरेको चेतनालाई स्वीकार गर्न सक्नु भएको छैन, आफ्नै रूढ मानसिकतामा बसिरहनु भएको छ। तपाईँले हामी भन्छौँ नि भानुभक्त र मोतीरामले निर्माण गरिदिएको जुन चेतना छ त्यही चेतनालाई माया गरेर त्यही नै सर्वोत्तम सोच हो भनेर बसिरहने एउटा पुस्ता पनि अहिले सक्रिय नै छ भन्ने लाग्छ। तर त्यति हुँदाहुँदै पनि पाठकको आँखामा जुन कृतिहरू परिरहेका छन्, पाठकले जुन कृति हातमा लिएर पढिरहेका छन्, जो कृतिका बारेमा उहाँहरू बहस गर्न रुचाइरहनु भएको छ, ती पक्कै पनि अरूभन्दा केही पृथक भएर आइरहेका छन् र तिनले समाजमा एउटा बहसको निर्माण गरिरहेका छन् भन्ने लाग्छ। साहित्यले पढेर आनन्द दिने मात्रै होइन, त्यसले कुनै न कुनै रूपले चाहिँ हामीलाई प्रश्न गर्न सिकाउनु पर्यो, हाम्रो समाजलाई बुझ्न सिकाउनु पर्यो, समाजका समस्याहरूसित पाठकको पनि सरोकार छ है भन्ने कुरामा चाहिँ हामीलाई त्यो सिकाउनु पर्यो भन्ने मलाई लाग्छ। कुनै बेला यस्तो थियो कि हामी स्वान्त सुखायका लागि लेख्नुपर्छ भन्ने ठुलो मान्यतामा हामी हुर्किरहेका थियौँ। सुरुवातमा त हामी सबैलाई त्यस्तै लाग्थ्यो, होइन? जे मनमा लाग्छ त्यही लेख्ने हो भन्ने थियो। तर बिस्तारै बुझ्दै गएपछि होइन, लेखन भनेको त दायित्व, समाजसितको दायित्व पनि रहेछ भन्ने लाग्यो। त्यसपछि समाजसित जोडिएका मुद्दाहरूलाई सम्बोधन गरेर हामीले लेख्न थाल्यौँ। त्यसमध्येबाट फेरि चाहिँ होइन सधैँ राजनीति मात्र लेख्नुपर्छ भन्ने छैन, एकदम कल्पनाको उडान गरेर जे लेखे पनि हुनुपर्छ, लेख्न सकिन्छ भन्ने पनि त्यो एउटा बलियो धार छ। त्यो धारमा संलग्न भएर पनि लेखिरहनु भएको छ। उहाँहरूले पनि पाठकको वृत्तलाई प्रभावित गरिरहनु भएको छ। तर कुरो के हुन्छ भने तपाईँ लेख्दै जाँदाखेरि तपाईँले बिस्तारै समय सँगसँगै आफ्ना प्राथमिकताहरू तय गर्नु हुँदो रहेछ। मलाई के लेख्नुपर्छ र म के विषयमा लेख्न रुचाउँछु भन्ने कुरा चाहिँ त्यो मेरो अध्ययन, अघि नै भने मेरो अध्ययन, मेरो साथीभाइहरूसितको मेरो बसउठ, समाजसितको मेरो संवादले निर्धारण गरिरहेछ। त्यो चेतनाको निर्माण चाहिँ त्यसरी हुँदो रहेछ र म त्यो चेतनाको गतिलाई समातेर मैले यो लेख्नुपर्छ, यो विषयमा लेख्नुपर्छ भन्ने कुरा चाहिँ एउटा प्राथमिकता चाहिँ मैले तय गरेको हुँदो रहेछु। म जस्तै अरू साहित्यकारले पनि त्यसै गर्नु हुँदो रहेछ भन्ने लाग्छ। त्यसकारण साहित्य निरर्थक हुन्छ र केवल स्वान्त सुखाएका लागि हुन्छ भन्ने चाहिँ कुरामा चाहिँ म कम्तीमा म चाहिँ सहमत हुन सक्दैन। साहित्य कतै न कतै चाहिँ माने पनि नमाने पनि एउटा जिम्मेवारी चाहिँ हो भन्ने मलाई चाहिँ लाग्छ। मेरो निजी लेखनबाट म त्यो जिम्मेवारीको निर्वाह गरौँ भन्ने चाहना चाहिँ राख्छु। यो जस्तो 3 दशक यता भनौँ न, प्रजातन्त्र प्राप्तिपछि 3 दशकभन्दा लामो समय चाहिँ जसरी नेपालको राजनीति चाहिँ रुमल्लिराखेको छ, कुनै एउटा निश्चित मार्ग समात्न सकेको छैन, मार्गमा अगाडि बढ्न सकेको छैन, त्यो चक्रपथभित्र दौडिए जस्तो एउटै घेराभित्र मात्रै छ। यो समयमा चाहिँ अलिकति बाटो देखाउने खालको, अलिकति भनौँ न
राजनीतिलाई पनि डोर्याउने किसिमको या केही गति दिने किसिमको त्यस्तो साहित्यको आवश्यक पर्छ भनिन्छ र इतिहासमा कतिपय विश्व सन्दर्भ हेर्दाखेरि त्यो यस्तो समयमा त्यस्ता खालका साहित्य पनि लेखिने गरेका छन्। तर हाम्रोमा चाहिँ त्यो एक्सपेक्ट अहिले गर्नु बढी हुन्छ कि अथवा आउन सक्छ दाइ यो यसको बिचमा नै तपाईँलाई कस्तो लाग्छ हाम्रो ट्रेन्ड हेर्दाखेरि चाहिँ? दाइलाई फेरि फ्याँकेछ, उहाँ आउँदै हुन्छ। फेरि फ्याँके समस्या भयो। आइपुग्नु भयो हजुर। जाने यस्तो भइरहेको छ। एकचोटि प्रश्न चाहिँ फेरि गर्नुपर्छ कि पदमजी? हुन्छ दाइ। यो साहित्य जसरी नेपालको राजनीति रुमलिएको छ यो अवस्थामा चाहिँ अलिकति देशलाई दिशा दिने अनि त्यसपछि जनचेतनादेखि लिएर त्योसँग सरोकार राख्ने किसिमका विषयमा उन्नत खालको साहित्यको अपेक्षा गरिन्छ यस्तो समयमा। अनि त्यो अवस्थामा चाहिँ हामी अलिकति हाम्रो साहित्य कमजोरै देखिएको हो कि अथवा कुनै समय त्यस्तो आउन सक्छ, त्यो ढङ्गको लेखिन सक्छ यो गोलमालकै अवधिमा पनि? होइन, अब यसो छ कि अब कतिपय के हुन्छ भने तपाईँ अब अघि भने जस्तै हाम्रो लेखनलाई राजनीतिले धेरै प्रभावित गरेको छ र हाम्रो बहुसङ्ख्यक लेखन चाहिँ कतै न कतै राजनीतिसित जोडिएको छ। तर फेरि चाहिँ राजनीति लेख्नुपर्छ, राजनीति समाजका विकृति र विसङ्गतिहरू लेख्नुपर्छ, राजनीतिज्ञहरूप्रति आक्रामक तेवर निर्माण गर्नुपर्छ भन्ने नाउँमा हामीले फेरि त्यो साहित्य पर्चाबाजी जस्तो पनि हुनु भएन, नाराबादी पनि हुनु भएन। त्यसमा साहित्य भएपछि त्यसमा कलाको निर्वाह पनि हुनु पर्यो र कला र विचारको सन्तुलनलाई चाहिँ हामीले अत्यधिक महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रा कतिपय साहित्यहरू चाहिँ एकदम पर्चा साहित्य जस्ता पनि लाग्छन्, एकदम त्यो हैसियतका साहित्य पनि छन् होइन। र एउटा अर्को दुःखको कुरा के छ भने लामो समयसम्म हाम्रो राजनीतिले यति आक्रान्त भएको छ कि हाम्रो साहित्यमा आउने राजनीतिको अनुहार जहिले पनि खलनायकैको रूपमा छ। हामीले कहिले पनि हाम्रो राजनीतिज्ञलाई नायक बनाएर समाजमा साहित्यमा प्रस्तुत गर्न सकेका छैनौँ। एउटा विडम्बना पनि छ। तर कुरो के छ भने फेरि समाजमै यस्तै छ, राजनीति नै यो ढङ्गको छ भने हाम्रो साहित्यमा चाहिँ त्यो राजनीतिको असल अनुहार आउँछ भन्ने पनि छैन। तर यो जुन गोलमालको स्थिति छ नि त्यसले गर्दाखेरि एक रस्ता चाहिँ हाम्रो एक किसिमको त्यो एउटै स्वरूप जस्तो हाम्रो धेरै साहित्यकारको लेखनमा एउटै खालको चाहिँ त्यो साहित्यको राजनीतिप्रतिको जुन सोच छ त्यो एक खालको एउटा निर्माण भएको छ। त्यसले साहित्यमा कता न कता एउटा मोनोटोनस त्यो एउटा चाहिँ स्थितिको निर्माण पनि गरेको छ भन्ने लाग्छ। कतिपयको नाम छोपिदियो भने हामीले सबैले कसले कुन कथा कसले लेखेको, कुन निबन्ध कसले लेखेको भनेर हामी थाहा पाउँदैनौँ। एउटा स्पष्ट पहिचान बनिसकेको छैन। सबैले एकै खालको राजनीतिक मुद्दाहरू उठाइरहेको जस्तो पनि लाग्छ। तर पनि के छ भने यो स्थितिको बिचमा पनि अब हामीले बिस्तारै साहित्यमा कलाका बारेमा बहस गर्न थालेका छौँ। कथा वाचनका शैलीहरूमाथि, टेक्निकहरूमाथि बहस गर्न थालेका छौँ। त्यसले चाहिँ स्थिति राम्रै हुन्छ कि भन्ने मलाई लाग्छ। मैले राकेश तपाईँको प्रश्नलाई समात्न सकिनँ कि जस्तो पनि लाग्छ अहिले, कि यो टेक्निकल कुराले प्रति मेरो ध्यान यताउता भइरहेको हुनाले। यसमा एउटा पूरक प्रश्न गर्छु। जस्तो यो राजनीतिक गोलमालको बिचमा यो 3 दशकमा हुर्केको पुस्ताको त चिन्तन चेतना तहस नहस भएको छ। बरु लुक्दै छिप्दै भए पनि पञ्चायत कालमा धेरै अध्ययनशील पुस्ता तयार भएको थियो जस्तो देखिन्छ सतै रूपमा। र समाजको यथार्थ के हो, मूल समस्या के हो, त्यसबाट भाग्ने किसिमको हाम्रो शिक्षा प्रणालीदेखि लिएर अनि भाषा जान्नुलाई चाहिँ चेतनशील हुनु भन्ने ठान्ने त्यो खालका हाम्रा निजी शिक्षा दिने संस्थाहरू, शिक्षालयहरू अनि त्यो चिन्तनको हाम्रो समाज, त्यो सबै समग्र अवस्थालाई हेर्दाखेरि यो गोलमाल 30 वर्षको 3 दशकको गोलमालको अवस्थालाई विचार गर्दाखेरि योसँग कुनै नेताहरूलाई गौतम बुद्धपछि उहाँ चाहिँ त्यसपछि जन्मेको महान नेपाली भनेर जो भन्ने र विभूषण दिने लेख्ने खालका साहित्यकारहरू पनि हाम्रै समाजमा देखिए होइन। यो हाम्रो गोलमालको परिणाम भन्ठान्नुहुन्छ कि यो अगाडिदेखि नै हामीमा त्यो खालको अवस्था थियो? के छ यो राजनीतिले हामीलाई त्यसरी गिजोलेर त्यो अवस्थामा पुर्याएको हो कि अथवा अरू नै कारणले
खालको आएको हो दाइ? होइन, यस्तो छ कि हामीलाई त के छ भने हामी अलि नेपालीहरू बढी अतीतमुखी छौँ। हामीलाई अतीतका कुराहरू बढी प्रिय लाग्छन्। अतीतमा भएका मान्छेले साह्रै धेरै मेहनत गरेका छन्। पहिलाका साहित्यकारले धुमधानै राम्रो लेखेका छन्। उनी वैचारिक रूपले स्पष्ट थिए भन्ने कुरा चाहिँ हाम्रो दिमागमा एउटा एक किसिमको त्यो एउटा त्यो अतीत मोही छाप चाहिँ बसेको छ। जबकि तपाईँले इतिहास हेर्नुभयो भने देवकोटाले पनि राजाको स्तुतिमा लेखेका छन्, भीमनिधि तिवारी लेखेका छन्। कुनै बेला राजाको स्तुति गर्ने हामीले अहिले महान ठानिरहेका साहित्यकारहरू राजाका वरिपरि राजाका चाहिँ प्रदक्षिणा गरेर बसिरहेका पनि हुन्। त्यसकारण त्यो पूर्वाग्रहबाट त्यो आग्रहबाट हामी अहिले मुक्त हुनुपर्छ। त्यो पहिलेकै पुस्ता चाहिँ भयङ्कर अध्ययनशील थियो, त्यसले नै साहित्यलाई समृद्ध गराएको थियो भन्ने पनि होइन। र अर्को कुरा के पनि हो भने तपाईँले फेरि आज लेखिरहेको साहित्यको आजै तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ अहिले भन्ने पनि होइन। फेरि समय लाग्छ साहित्यमा। यो अहिलेको समयमा आइरहेका साहित्य असल कुन हो खराब कुन हो भन्ने कुरा समाजले फिल्टर गर्न पनि समय लाग्छ। अर्को कुरा चाहिँ हामी कहाँ समालोचनाको पद्धति नै निर्माण जुन पहिला थियो अहिले चाहिँ अलि त्यो विश्वविद्यालय मा जुन समालोचका मठाधीशहरू बसेका छन् उनीहरूले साहित्यको समालोचना गर्न छोडिदिएका छन्। आफ्नो स्तुति गर्नेहरूको